जब तपाईँ सपना देख्नुहुन्छ नि, हो त्यही सपनाले तपाईँलाई विपनाको बाटोमा डोराइरहन प्रेरित गरिरहन्छ, झकझकाइरहन्छ। मान्छेको जिन्दगी हो, समस्या नआउने भन्ने कुरै रहँदैन। हेर्नुहोस् न, त्यो बगिरहेको नदीलाई पनि बिचमा रोक्ने छेक्ने काम नहुने त होइन, तर निरन्तर बग्ने जो उसको स्वभाव छ, त्यो स्वभावले एक दिन उसलाई गन्तव्यमा पुर्याएर छाड्छ। बस मान्छेको जिन्दगीमा पनि निरन्तरता, धैर्यता, इमान्दारिता र लगनशीलता रहने हो भने सोचेको कुरा, सपनाहरू पुरा गर्न त्यति गाह्रो नरहन सक्छ। समय लाग्न सक्छ, तर एक दिन अवश्य पुरा हुन्छ। नमस्कार, म जीवन ढुङ्गेल। कार्यक्रम अल्प विराममा आज हामी सरलताभित्रको जटिल जिन्दगी भन्नुहोस् या त जटिलताभित्रको सरल जिन्दगी, यस्तो जिन्दगी अनि यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्ने आज हामीले जमर्को गरेका छौँ। सुन्दर एवं मनोरम दृश्यले सम्पन्न ठाउँ हो कीर्तिपुर, जहाँ महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्र पनि रहेको छ। झट्ट हेर्दा सरल साधारण देखिने महावीर पुन आफ्नो आविष्कार केन्द्रमा निरन्तर काममा तल्लीन देखिन्छन्। वास्तवमा के हो त राष्ट्रिय आविष्कार केन्द्र? अब राष्ट्रिय आविष्कार केन्द्र के हो भनेर त्यसलाई चाहिँ एकदमै छोटकरीमा भन्दाखेरि यो एउटा थलो हो, काम गर्ने थलो हो। जुन थलोमा आएर जो सुकैले पनि आफूलाई आएको आइडियामा चाहिँ अनुसन्धान गर्न पाइन्छ। र यो थलोमा आएर अनुसन्धान गर्नको लागि कुनै किसिमको शैक्षिक योग्यता चाहिँदैन, बरु चाहिँ आइडिया र उसको चाहिँ लगनशीलता चाहियो। र उनीहरू आएर यहाँ आएर कुनै चिज बनाएर त्यसलाई चाहिँ परीक्षण गरेर सफल भयो भने त्यो चिजलाई बेचेर उनीहरूले पैसा कमाउने, सोझो अर्थमा भन्ने हो भने, र पैसा कमाएर उनीहरू उद्यमी बन्ने। र यहाँ नै सबै चिजको उद्यम यही नै सुरु गर्नुपर्छ भन्ने होइन। उनीहरूले चाहिँ त्यो उद्यमी बन्नुभन्दा अगाडि जुन वस्तुको चाहिँ अनुसन्धान गरेर जुन एउटा प्रोडक्टको चाहिँ डिजाइन एन्ड डेभलपमेन्ट र एउटा भनौँ न प्रोडक्ट डेभलपमेन्ट जो गर्नुपर्ने कुरा छ, त्यो चाहिँ यहाँ आएर गर्न सकिन्छ। र यहाँ गर्दाखेरि उनीहरूलाई कुनै किसिमको पैसा लाग्दैन, कुनै किसिमको फिस तिर्नु पर्दैन। र आविष्कार केन्द्रले उनीहरूको जुन छ प्रतिभालाई चाहिँ सुरुवात गर्नको लागि अब सकेको मद्दत गर्छ। सबैको चासो र जिज्ञासा हुन सक्छ, महावीर पुनको बस्ने ठाउँ चाहिँ कस्तो छ? हेर्नुहोस् उहाँको बस्ने अनि सुत्ने ठाउँ। ओके, यो चाहिँ हाम्रो केही स्पेसल रुम त्यस्तो केही होइन। यहाँ चाहिँ अब हाम्रो कोभिड पछि चाहिँ, लकडाउन पछि चाहिँ अब हाम्रो डाक्टर महावीर पुन सर चाहिँ अब हाम्रो यही बस्नुहुन्छ, इनोभेसन सेन्टरमै हुन्छ, 24 आवर्स नै बस्नुहुन्छ। सो त्यो बस्नलाई बेलुका सरले सुत्न चाहिँ यो हाम्रो टेन्टभित्र सुत्नुहुन्छ। देशमा व्याप्त बेरोजगारभित्र युवालाई स्वदेशमै राख्ने सोचले जब आविष्कार केन्द्रको परिकल्पना हुन थाल्यो, तब पुरस्कार र जग्गा नै बिक्रीमा राख्ने सोच पनि बन्दै गयो। बेच्नमा राखेको हो, जग्गा पनि बेच्नमा राखेको हो। सुरुमा पैसा चाहिँ पटक्कै थिएन, तर अहिलेसम्म जनताले नै सहयोग गरिरहेको छन्। यो आविष्कार केन्द्र जनताको सहयोगबाट चलेको हो। जनताको सहयोगबाट चलेको आविष्कार केन्द्र भनेर भन्छ। र यो 100% सहयोग चाहिँ जनताबाट नै आएको छ। र पैसाको लागि मैले चाहिँ कुनै चिन्ता गर्नु परेको छैन। राष्ट्रिय आविष्कार केन्द्रको जुन परिकल्पना छ, यो आउनलाई मलाई चाहिँ 22 वर्ष लाग्यो। यो चाहिँ एकैचोटि आएको कुरो होइन। र अमेरिकाबाट म नेपाल फर्केर गाउँ-गाउँमा एउटा समाज सेवाको काम गरेर 22 वर्षसम्म बिताउँदा चाहिँ मलाई चाहिँ यो आविष्कार केन्द्र खोल्ने भन्ने कुराको सपनामा पनि मैले देखेको थिएन। र यो देख्नेको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि, खास गरी नेपालको हाम्रो खास गाउँघरका अथवा सम्पूर्ण नेपाली युवाहरू चाहिँ रोजगारीको लागि विदेश जानुपर्ने र नहुने एउटा बाध्यताको जो एउटा परिस्थिति छ, त्यो कुराले चाहिँ मलाई राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने कुरो चाहिँ त्यो सोचाइ चाहिँ त्यतातिर गयो। किनभने म नेपालमा आउँदाखेरि आएर गाउँमा बस्दाखेरि सुरुमा गाउँबाट 2-4 जना फाटफुट्ट मान्छेहरू
विदेश जान थालेका थिए र यसरी चाहिँ 22 वर्षसम्म गाउँमा नै बसेर काम गर्दाखेरि गाउँको सम्पूर्ण युवाहरू चाहिँ खाली नै भए जस्तो भयो र गाउँमा चाहिँ महिलाहरू केटाकेटीहरू बुढापाकाहरू चाहिँ मात्रै बस्ने र गाउँमा कुनै किसिमको भनौँ न विकासको कामहरू संरचनाको कामहरू गर्नको लागि मान्छे नै नपाउने यस्तो यो परिस्थितिले चाहिँ मलाई चाहिँ झकझक्याएर यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्ने रहेछ भन्ने निष्कर्षमा चाहिँ पुर्यायो। अब राष्ट्रिय आविष्कार केन्द्र चाहिँ खोल्यो भने के हुन्छ भन्ने कुरा मलाई त्यो 22 वर्षपछि आएको हो त्यसको आइडिया। किनभने मैले खोजेको कुरा के थियो भने यो विदेश जाने जो नेपाली युवाहरूको जुन लर्को छ यसलाई रोक्ने उपाय के हो त भन्दाखेरि यिनीहरूलाई रोक्ने उपाय भनेकै नेपालमा रोजगारीको सिर्जना गर्ने हो। अब रोजगारीको सिर्जना गर्न त म आफूले त सक्दिनँ, किनभने रोजगारीको सिर्जना गर्ने किसिमका उद्योग व्यवसाय व्यापारको कामहरू त मैले गरेको छैन र त्यसको अन्य उपाय योभन्दा बाहेक अन्य उपायहरू के रहेछ त भन्दाखेरि यी युवाहरूलाई चाहिँ हामीले रोक्ने चाहिँ एउटा उपाय चाहिँ के रहेछ भन्दाखेरि यिनीहरूलाई उद्यमी बनाउन सकियो भने यिनीहरू रोकिने जस्तो देखियो। अब उद्यमी बनाउने कसरी भन्ने कुरा पनि मलाई थाहा थिएन र उद्यमी बनाउनुको लागि उनीहरूले चाहिँ कुनै न कुनै कुरामा अनुसन्धान गर्नुपर्ने, कुनै न कुनै चिज आविष्कार गर्नुपर्ने, आविष्कार गरेर त्यसलाई चाहिँ व्यापारीकरण गर्नुपर्ने, बजारीकरण गरेर मात्रै बल्ल उद्यमी हुँदो रहेछ र त्यत्तिकै उद्यमी बन्छु भनेर कोही पनि उद्यमी नहुँदो रहेछ। त्यस कारणले कसैले उद्यमी बन्न चाहन्छु भनेर त्यो इच्छा गर्ने अथवा त्यस्तो किसिमको सपना देख्ने मान्छेहरूलाई चाहिँ उद्यमी बन्नको लागि यो अनुसन्धान केन्द्रहरू खोल्नुपर्ने आवश्यकता रहेछ। किनभने त्यति बेला चाहिँ प्रश्नसँग के देखियो भने कसैले कुनै नयाँ आइडिया ल्याएर केही गर्छु, कुनै किसिमको उद्यम गर्छु भनेर भन्यो भने पनि उनीहरूले रिसर्च गर्ने, अनुसन्धान गर्नको लागि त कहीँ ठाउँ देखिएन। नेपालमा कसैले मद्दत गरेको पनि देखिएन अनि कुनै कहीँ गएर काम गर्ने ठाउँ पनि देखिएन। त्यस कारणले अब उद्यमी बन्न चाहनेहरूलाई, अरू सबैलाई बन्न सक्दैन, उद्यमी बन्न चाहनेहरूलाई आएर काम गरेर आफ्नो आइडियामा चाहिँ अनुसन्धान गर्नको लागि एउटा ठाउँ चाहिने रहेछ र एउटा वातावरण चाहिँ क्रिएट गर्नुपर्ने छ, वातावरणको सिर्जना गर्नुपर्ने रहेछ भन्ने कुरा महसुस भएर चाहिँ यो आविष्कार केन्द्र खोलेको हो र अहिले हामीले त्यही अनुसार चाहिँ काम गरिरहेको छौँ। अहिले हामीले कसैले केही गर्छु भन्यो भने ल आऊ गर, उसको आइडिया राम्रो हुनु पर्यो अनि त्यो आइडियालाई चाहिँ सफल भयो भने, अनुसन्धान गरेर सफल भयो भने अब त्यसलाई चाहिँ बजारीकरण गर्नु पर्यो, व्यवसायीकरण गर्नु पर्यो। अब त्यो गर्नु भन्दा अगाडि जुन अनुसन्धान गर्नुपर्ने छ त्यो कामको लागि आँखा चिम्लेर चाहिँ ढुक्क भएर काम गर भन्ने किसिमको भनिदिने मान्छे नेपालमा देखिएन। त्यस कारणले यो आविष्कार केन्द्र खोलेर त्यही कुराहरू गर्न लागिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा अनुसन्धान गर्न चाहनेहरूको लागि राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ त? यहाँका क्राइटेरिया के छन् अनि कसरी हुन्छ त यहाँका कामहरू? अनुसन्धान गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रमा आएर जसले जे गर्न खोजे पनि यसको क्राइटेरिया भनेको के हुनुपर्छ भन्दाखेरि सिम्पल क्राइटेरिया अझ नम्बर 1 क्राइटेरिया भनेको चाहिँ के हो त भन्दाखेरि त्यो आइडिया चाहिँ व्यवसायीकरण हुने किसिमको, भोलि गएर व्यापार हुने किसिमको आइडिया हुनु पर्यो। व्यापार नहुने आइडियालाई चाहिँ हामीले सपोर्ट गर्दैनौँ, पहिलो क्राइटेरिया। दोस्रो क्राइटेरिया यो अनुसन्धान गर्छु भनेर हामी मिलेर अनुसन्धान गर्छु भनेर एउटा टिम आउनु पर्यो, दह्रो टिम आउनु पर्यो। 3, 4, 5 जना जतिको हुन्छ एउटा दह्रो टिम आउनु पर्यो। दोस्रो क्राइटेरिया त्यो, किनभने टिम नभइकन चाहिँ एकजनाले मात्रै यो गर्छु भनेर गर्नु सक्दैन। र तेस्रो क्राइटेरिया के हो त भन्दाखेरि त्यो दह्रो टिमका जो मेम्बरहरू छन् एकदमै परिश्रमी गर्ने किसिमको हुनु पर्यो, अल्छी हुनु भएन, बिचैमा छोडेर जाने किसिमको हुनु भएन। त्यस कारणले त्यो कुरा चाहिँ हेरिन्छ। र अर्को चाहिँ के छ त भन्दाखेरि क्राइटेरिया यो होइन, तर
यो अनुसन्धान गर्नको लागि यो विषयमा गर्ने भन्न केही सीमा तोकेको छैन र जे पनि गर्न जुनसुकै विषयमा पनि गर्न सकिन्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि यहाँ आएर अनुसन्धान गर्नको लागि कसैको शैक्षिक योग्यता कति भन्ने कुरा चाहिँदैन। हामीले कसै यहाँ अनुसन्धान गर्न आउनेहरूलाई तिमीहरूको शैक्षिक योग्यता के हो भनेर सोद्धा पनि सोध्दैनौँ, किनभने अनुसन्धान गर्नलाई शैक्षिक योग्यता भएकोले मात्रै गर्न सक्छ, योग्यता नभएकोले गर्न सक्दैन भन्ने कुरो होइन। शैक्षिक योग्यता त पढ्नको लागि चाहियो, जागिर खानको लागि चाहियो। अनुसन्धान गरेर कुनै नयाँ चिजको सिर्जना गर्नको लागि चाहिँ शैक्षिक योग्यता चाहिँदैन। उसमा चाहिँ एउटा सिप चाहियो, उसको चाहिँ आइडिया चाहिँ ऊ चाहिँ सृजनशील हुनु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो, इनोभेटिभ हुनु पऱ्यो। त्यो चाहिँ हामीले हेर्छौँ। नमस्ते, मेरो नाम समीर आर्य। म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा डिजाइन र 3D प्रिन्टिङको डिपार्टमेन्ट हेरिरहेको छु। अहिले कोभिडभन्दा केही समय अगाडिदेखिबाट राष्ट्रिय आविष्कार केन्द्रमा मैले आफ्नै प्रोडक्टहरूको रिसर्च गरिरहेको छु। लगायत मैले ल्यारिङ्गोस्कोप, प्यासिमियर भल्भ जस्तो डिफ्रेन्ट मेडिकल इक्विपमेन्ट्सहरूमा रिसर्च गरिरहेको छु। सो अब अहिले एउटा लेभलसम्म चाहिँ मैले सक्सेसफुल्ली मैले रिसर्च एन्ड डेभलपमेन्ट गरिसकेको छु भने अब फर्दरहरू चाहिँ त्यसको कामहरू हुँदैछ। लगायत अब यहाँ जे कोही पनि डिजाइनिङको कामहरू हुन्छ, 3D प्रिन्टिङको कामहरू हुन्छ, त्यो चाहिँ मैले यहाँ चाहिँ अब एज अ एसिस्टेन्स न्यू प्रोजेक्टहरू आएकोमा चाहिँ अब हेल्प गर्ने काम चाहिँ गर्छु। राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ मैले अब एज अ मेरो स्टेट एउटा सोलिड प्लान त थिएन। म यहाँ आएर चाहिँ केही कुराहरू भोलिन्टियर गर्छु, एज अ भोलिन्टियरको रूपमा आएको थिएँ पहिला। सो अब आउँदै गर्दाखेरि चाहिँ अब मैले डिफ्रेन्ट प्रोडक्टहरूको बारेमा रिसर्च गर्न थालेर चाहिँ अनि डिफ्रेन्ट प्रोडक्टहरू चाहिँ बनाइरहेको छु अहिले चाहिँ। अब यहाँ चाहिँ अब जुन भर्खर आउने न्यू कमर्सहरू हुनुहुन्छ उहाँहरूको लागि केही कुराहरू नयाँ इनोभेटर्सहरू आउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब प्लेटफर्महरू पाउनुहुन्छ, फाइनेन्सियल सपोर्टहरू पाउनुहुन्छ भने टेक्निकल सपोर्टहरू जुन चाहिँ अब हामी यहाँ जो कोही पनि आबद्ध छौँ राष्ट्रिय आविष्कार केन्द्रमा उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। सबैको चासो र जिज्ञासाको कुरा हो, राष्ट्रिय आविष्कार केन्द्रमा हुन्छ चाहिँ के? धेरैले के ठानेछ भने आविष्कार केन्द्र सुरु भएको पनि 3 वर्ष जति भयो, अब अहिलेसम्म त धेरै चिज यसले चाहिँ उत्पादन गर्नुपर्ने भन्ने ठानेछ। यसलाई चाहिँ एउटा कारखानाको रूपमा चाहिँ मान्छेले हेरिरहेको छ। किनभने कसैले कुनै कारखाना चाहिँ खडा गर्यो भने यो कारखानामा यो चिज बनाउने भनेर यो 3 वर्षभित्रमा त निकै चिजहरू उत्पादन भएको हुनसक्छ। तर यो कारखाना होइन, यो चाहिँ के त भन्दाखेरि सामान उत्पादन गर्ने कारखाना होइन, यो चाहिँ उद्यमीहरू उत्पादन गर्ने कारखाना हो। यसलाई चाहिँ यसरी हेरिन्छ। र उद्यमीहरू उत्पादन गर्नको लागि सुरुमा उनीहरूलाई चाहिने एउटा जे जस्तो किसिमको सहयोग चाहिन्छ त्यो गर्ने एउटा एउटा कारखाना भयो, अब मद्दत गर्ने कारखाना भयो। अब यसमा अहिलेसम्मको कुरा गर्ने हो भने गएको 3.5 वर्षमा अहिलेसम्म 88 किसिमका विभिन्न ग्रुपहरूले विभिन्न किसिमका आइडियाहरू ल्याएर अनुसन्धानको कामहरू गरे र त्यो 88 किसिमको कामहरू मध्येमा चाहिँ 55वटा आइडियाहरू निकै कोसिस गर्दाखेरि पनि फेल खायो। अब बाँकी रहेको 30-35वटा आइडियाहरूमा अहिले चाहिँ काम भइरहेको छ र ती 30-35वटा आइडियाहरूमा करिब 15-16वटा आइडियाहरू राम्रै छन् र त्यो 15-16वटा आइडियाहरूमा पनि 6-7वटा आइडियाहरू बजारमा जान सकिने अथवा अहिले चाहिँ बजारको परीक्षण भइरहेको अवस्थामा छन्। त्यस कारणले आविष्कार केन्द्रले अहिले नै के चिजहरू उत्पादन गरेर बजारमा चाहिँ बजारीकरण गर्न सक्यो भन्ने कुरा चाहिँ यसरी चाहिँ गर्न सकिँदैन। अब यसरी यो परीक्षण सफल भइसकेपछि अहिले मैले भने अब आउने 1 वर्षभित्रमा सायद 7-8वटा र बढीमा 10वटा चिजहरूमा चाहिँ बजारमा जान सक्छ कि भन्ने चाहिँ स्थिति। एउटा बेबी वार्मर भन्ने यो हेल्पर्सहरूमा चाहिने बच्चालाई न्यानो बनाउने एउटा बेबी वार्मर भन्ने हुन्छ। त्यो चाहिँ अहिले भइरहेको छ, राम्रै भइरहेको छ। अब दोस्रो चाहिँ कफी भुट्ने मेसिन, कफी किसानीहरूलाई चाहिँ कफीको व्यवसायहरूलाई कफी भुटेर बेच्ने एउटा मेसिन छ, त्यो पनि राम्रै भइरहेको छ, बजारमा चाहिँ अहिले परीक्षण पनि भइरहेको छ। अब तेस्रो चाहिँ सोलर ड्रायर, जो चाहिँ एउटा विभिन्न किसिमको फलफुलहरू खानेकुराहरू आदि सुकाउनको लागि सोलर ड्रायर जो छ त्यो पनि राम्रै भइरहेको छ र
अहिले मान्छेले राम्रैसँग प्रयोग गरिरहेका छन्। अब हामीले हेर्दैछौँ अब यो सबै कुराहरू। अब अर्को तरकारी जान सकिने चाहिँ एउटा के छ त भन्दाखेरि यो नान रोटी बनाउने यो बिजुलीको एउटा ओभन छ पहिला, किनभने नान रोटी बनाउनको लागि कोइलाको ओभन बनाउने चलन थियो र अब चाहिँ बिजुलीको ओभन बनाएर नान रोटी बनाउने भन्ने त्यो चाहिँ पनि बनेर परीक्षण भइसक्यो राम्रोसँग र त्यसको अर्डरहरू पनि धेरै आएको छ। अर्को यो कुखुराको चल्लाबाट के अरे कुखुराको अन्डाबाट चल्ला निकाल्ने इन्क्युबेटर भनिन्छ, त्यो पनि अहिले बजारमा गएर परीक्षणहरू भइरहेको छ। अनि यसबाहेक अन्य कुराहरू जस्तो एउटा कुखुराको दाना, झिङ्गाबाट कुखुराको दाना बनाउने त्यो पनि परीक्षण सफल भएर त्यो सुरु पनि गरिसकेका छन्, व्यावसायिक रूपमा गर्न थालिसकेका छन्, त्यो पनि राम्रो छ। र अर्को कुरा हाम्रो यो सफ्टवेयर इन्जिनियरहरूले बनाएको चाहिँ एउटा इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ, अस्पतालमा जाने बिरामीहरूको सम्पूर्ण विवरणहरू चाहिँ रेकर्ड गरेर चाहिएको बेलामा निकाल्न सक्ने किसिमका चाहिँ रेकर्डहरू सिस्टमहरू त्यो बनेको छ, त्यो पनि अहिले पाइलट भइरहेको छ। यसभन्दा बाहेक अरू सानोतिनो कुराहरू अरू धेरै जस्तो मकै धान भुट्ने, मकै कोदो भुट्ने मिसिनहरू, अनि कोदो झार्ने, गहुँ झार्ने, जौ झार्ने, यस्तो मकै झार्ने मिसिन त्यो पनि अहिले आएर के अरे गइरहेको छ। अब यस्ता किसिमका धेरै सानोतिनो मिसिनहरू पनि अहिले बजारमा फाटोफुट्टो जाँदैछन्। र अर्को कुरा खाद्यमा यो हामीले यहाँ चाहिँ एउटा फुड ल्याब छ, फुड ल्याबबाट बनेका विभिन्न यो खानेकुराहरू यो प्रोसेसिङ गरेर बनेका कुराहरू अहिले फाटोफुट्टो बजारमा पनि गइरहेको छ। जम्मैले गर्ने त्यही हो, बजारमा पाइने चिजै यहाँ भन्दा बजारमै पाउँदै नपाउने चिज यहाँ चाहिँ बनाउने भन्ने हुँदैन। कतिले त्यही कुराहरू गरिरहेको छन्, किनभने यो बजारमा जे जति चिजहरू पाइन्छ अरूले पनि गर्ने चिजहरू त्यही हो। जस्तो अब मोबाइल कम्पनीहरू थुप्रै छन्, अब थुप्रै कम्पनी थुप्रै किसिमका मोबाइलहरू बनाएर बेचिरहेका छन्। कतिले अब भनौँ न मोटरसाइकल पनि थुप्रै कम्पनीहरूले त्यही चिज हो बजारमा पाउँछ, तर के अरे विभिन्न कम्पनीहरूले मोटरसाइकल बनाएर बेचिरहेको छ होइन। अब त्यस्तै जस्तो अरू कुराहरू थुप्रै कुराहरू जस्तो टिभी पनि त थुप्रै किसिमको थुप्रै कम्पनीहरूले टिभी बनाएर बेचिरहेको छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रहरूले बजारमा हुँदै नभएको चिज बनाउने होइन, बजारमै भएको चिजहरूलाई अब जो चाहिँ विदेशबाट आयात हुन्छ, विदेशबाट आइरहेको छ। र यदि नेपालमा नै त्यस्तो किसिमको चिजहरू बनाउन सकिने हो भने र नेपाल त्यो आयातलाई कम गर्नलाई चाहिँ प्रयास गर्नुको लागि चाहिँ हामीले बजारमै भएको चिजहरू पनि बनाउँछौँ होइन। र यसरी बनाउँदाखेरि हामीले के कुरामा रिसर्च गर्ने हो भने त्यो चाहिँ राम्रो हुनु पर्यो, सस्तो हुनु पर्यो। जस्तो अहिले मैले भने 55वटा विभिन्न चिजहरू फेल खायो 88वटामा सुरु गर्दाखेरि, र त्यो 55वटा फेल खाने चिजहरूमा चाहिँ केही कतिपय सामानहरू कस्तो भयो भने बन्यो, राम्रोसँग बन्यो पनि, काम पनि गर्छ, तर बजारमा चाहिँ जाँदाखेरि महँगो पर्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ हटाइदियो। तर यहाँ जस्तो केही चिजहरू अहिले मैले भने अहिले बजारमा परीक्षण भइरहेको जस्तो कफी रोस्टर मसिनहरू भयो, सोलर ड्रायरहरू भयो र इन्क्युबेटरहरू भयो, यस्ता जुन मसिनहरू जो अहिले बजारमा गइरहेको छ तिनीहरू चाहिँ बजारभन्दा धेरै सस्तो हुने भएको हुनाले अहिले चाहिँ हामीले बजारमा लगिरहेको छौँ। त्यस कारणले यहाँबाट उत्पादन हुने चिजहरू बजारभन्दा सस्तो हुनुपर्छ, त्यो कुरा हामीलाई थाहा छ, राम्रो पनि हुनुपर्छ। र अर्को कुरा यस्तो किसिमका सामानहरू बनाएर बेचिसकेपछि त्यसको चाहिँ सर्भिस चाहिँ दिनुपर्छ र हामीले त्यो सर्भिस चाहिँ पूर्ण रूपमा दिने गरेका छौँ। मेटेरियलहरू त जतासुकै एउटा खोज्ने हो, जस्तो अहिले अनुसन्धानको लागि चाहिने मेटेरियलहरूमा कतिपय मेटेरियलहरू चाहिँ कबाडीबाट पनि ल्याइन्छ, कबाडीमा फालेका सामानहरू गएर खोजेर पनि ल्याइन्छ। र अब जस्तो फलामदेखि लिएर स्टिलका कुराहरू
देखि लिएर प्लास्टिक अथवा अरू विभिन्न चिजहरू, इलेक्ट्रोनिक्सका सामानहरू, यो सबै चिजहरू जहाँ जहाँ पाउँछ त्यहाँबाट ल्याउने गरिएको छ अहिले। र कतिपय सामानहरू बजारमा पाउँदैनन्, नेपालको बजारमा पाउँदैनन् भने हामीले चाइनाबाट अथवा अमेरिकाबाट अथवा जापानबाट कहाँबाट मिल्छ त्यहाँबाट ल्याएर पनि यो अनुसन्धान गर्ने गरिएको छ। इनोभेसन एन्ड रिसर्च बिना देशको आर्थिक विकास सम्भव छ त? अनि सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो आविष्कार केन्द्रहरूलाई? भूमिका होइन, आर्थिक विकासको लागि रिसर्च र इनोभेसन नगरिकन आर्थिक विकास हुँदै हुँदैन। यहाँ अहिले के ठानिरहेका छन् भनेदेखि मान्छेहरूले, खास गरी नेताहरूले, अर्थविदहरूले, योजनाविदहरूले के ठानेछन् भने यो आर्थिक विकासको लागि इनोभेसनको भूमिका एकदमै कम हुन्छ भन्ने कुरा त्यो हिसाबले ठानिरहेका छन्। तर आर्थिक विकास गर्ने हो भने रिसर्च र इनोभेसन, यो अनुसन्धानका कामहरू नगरिकन कुनै पनि देशले अहिलेसम्म आफ्नो अर्थतन्त्र सुधारेको छैन। त्यस कारणले भूमिका मात्र हुँदैन कि कति भूमिका हुन्छ भन्ने कुरा होइन कि यो नगरिकन आर्थिक विकास हुँदैन। किनभने अब आर्थिक विकास गर्ने भनेको चाहिँ यो पैसा कमाउने हो। पैसा कमाउने भनेको कुनै चिज बनाएर बेचेर पैसा कमाउने हो, अथवा आइडिया बेचेर पनि पैसा आउँछ, कुनै सामान बनाएर बेचेर पनि पैसा आउँछ। अब यो चाहिँ गर्नको लागि चाहिँ त्यो सामान बनाउनको लागि, आइडिया निकाल्नको लागि त कुनै रिसर्च त गर्नु पर्यो नि, होइन? त्यस कारणले यो अनुसन्धान तथा विकास नगरिकन यो देशको आर्थिक विकास हुँदैन, एक हुँदैन, दुई हुँदैन। र यो नेताहरूलाई मैले बेला बेलामा चाहिँ नेताहरू र अर्थशास्त्रीहरूलाई, खास गरी अर्थशास्त्रीहरूले चाहिँ यो कुरा नेताहरूलाई चाहिँ, अब नेताहरू त धेरै पढे लेखेको छैन, होइन? अब उनीहरूलाई पनि उनीहरूको दोष दिनु भन्नु, पुरै दोष दिनु त मिलेन। खास गरी दोष दिने चाहिँ को हो त भन्दाखेरि अर्थशास्त्रीहरू हो। अर्थशास्त्रीहरूले उनीहरूले विश्वमा अर्थतन्त्रको कसरी विकास भइरहेको छ, कुन देशले के गरेर पैसा कमाइरहेको छ भन्ने कुराको किसिमको चाहिँ आइडिया दिने, नेताहरूलाई दिने त अर्थशास्त्रीहरूको काम हो, योजनाविदहरूको काम हो। तर योजनाविदहरू कस्तो पर्यो भने नेपालमा कोही पनि अहिलेसम्म एउटा पनि अर्थशास्त्रीले चाहिँ सरकारलाई अनुसन्धान तथा विकास, इनोभेसन भन्ने चिज एकदमै नगरी हुन्न भनेर नभने जस्तो छ। यसो अड्कल काट्छ, किनभने कोही पनि नेताहरूको मुखबाट अनुसन्धान तथा विकास हुनुपर्छ भन्ने सुनिएको छैन। यसको चुक्ने कारण एउटै छ। त्यो कारण के हो भने संस्कार भएन। अहिलेका जति पनि नेताहरू छन्, जति पनि नेताहरू मात्र होइन, मन्त्रालयमा काम गर्ने योजनाविदहरू छन्, सचिवहरू छन् ठुलो ठुलो पदमा, अनि के अरे सरकारका सल्लाहकारहरू छन्। यो सबै चिजहरू, सबै व्यक्तिहरू नेपालमा नै जन्मेको, नेपालमा नै हुर्केकाहरू। यिनीहरू यस्तो समाजमा जन्मे जुन समाजमा यो अनुसन्धान तथा विकास गर्नुपर्छ भन्ने एउटा संस्कार छैन। हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी संस्कारमा चुक्यौँ। हाम्रो समाजको संस्कार चाहिँ ले कहिले पनि अनुसन्धान तथा विकास गर्ने मान्छेहरूलाई प्रोत्साहन गरेन, गर्नुपर्छ भन्ने कुरा सोचेन। एउटा भनौँ न, एउटा साधारण एउटा कृषिमा आधारित भएर चाहिँ एउटा ज्यान पाल्नेसम्म मात्र भयो र व्यवसायीकरण गर्ने भन्ने, व्यापार गर्ने भन्ने कुराहरू कहिले पनि सिकेनन्। किनभने अब नेपालीहरू चाहिँ, नेपाली समाज चाहिँ कस्तो भयो भने एउटा ढुक्कसँग, आनन्दसँग चाहिँ बस्ने किसिमको सोचाइ भयो। त्यो सोचाइमा जन्मेको नेताहरू, त्यो सोचाइमा जन्मेको अहिलेको मन्त्रालयको सचिवहरू, अनि योजनाविदहरू, सल्लाहकारहरू, आर्थिक सल्लाहकारहरू सबै चाहिँ यो यस्तो समाजमा हुर्के जुन समाजमा अनुसन्धान तथा विकासको लागि कुनै संस्कारै छैन, थाहा नै छैन। त्यही भएको हुनाले यो हामी चुकेको चाहिँ त्यहाँ हो। हामीले कहिले पनि यो संस्कार बसाल्न खोजेनौँ, अझैसम्म पनि यो संस्कार बसाल्न खोजिरहेको छैन। र
र राष्ट्रिय आविष्कार केन्द्रको मैले अहिलेको स्थितिमा भनिरहने कुरा के हो भने अहिलेको स्थितिमा राष्ट्रिय आविष्कार केन्द्रले कुनै ठुला ठुला कामहरू गर्न सक्दैन, तर एउटा संस्कार चाहिँ बसाल्ने प्रयास गरिरहेको छ। र अब आउने युवा पिँढीहरूलाई अनुसन्धान तथा विकास पनि गर्नुपर्छ र यसरी गर्नुपर्छ भन्ने किसिमको संस्कार के अरे सिकाउने हाम्रो मुख्य अहिले फोकस त्यसमा छ। कस्तो खालको भूमिका राष्ट्रिय आविष्कार केन्द्रलाई भन्दाखेरि के हुन्छ भने यो हामीलाई मात्र मायाको जस्तो हुन्छ। अनुसन्धान तथा आविष्कार गर्न चाहने जोसुकैलाई सरकारले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि पर्याप्त बजेट छुट्याउने हो। र त्यो पर्याप्त बजेट चाहिँ हरेक वर्ष अर्थ मन्त्रालयले जो बजेट बनाउँछ, बजेट भाषणमा अर्थमन्त्रीले भन्छ, त्यो बजेट भाषणमा अनुसन्धान तथा विकासको लागि नै भन्ने एउटा निश्चित रकम छुट्याउनु पर्ने जुन एउटा संसारभरमा चलेको चलन भयो। र संसारमा अरू देशहरूले खास गरी अरू देश भन्दाखेरि पनि विकसित देशहरूले आफ्नो जिडिपीको सर्टेन पर्सेन्टेज 3%, 4%, 5%सम्म चाहिँ रकम अनुसन्धान तथा विकासको लागि भनेर छुट्याउँछन्, रिसर्च एन्ड डेभलपमेन्ट। अनि त्यही पैसाबाट त्यो देशमा जन्मिने प्रतिभाहरूलाई अनुसन्धान गर्नको लागि भरपुर रूपमा चाहिँ खर्च गर्छ। त्यो चाहिँ कुरा हाम्रो सरकारले गर्नुपर्छ भनेर मैले चाहिँ भने 4 वर्षसम्म सरकारको नेताहरूलाई अब सिंहदरबारमा गएर यस्तो किसिमको हामीले संस्कार हामीले पनि बसालौँ। अरूले 4% छुट्याउँछ, 3%, 4%, 4.5% त कोरियाले छुट्याउँछ, इजरायलले अलिकति बढी छुट्याउँछ। अब चाइना अरूले चाहिँ 3%, 2.5% त यिनीहरूले चाहिँ छुट्याउँछन्। त्यो त जिडिपीको भयो। मैले सरकारलाई भनिरहेको कुरा के हो भने जहिले पनि भनिरहन्छु के हो भने पुँजीगत खर्चको 1% बजेट सरकारले छुट्याओस्। अहिले चाहिँ सङ्घीय सरकारले पनि छुट्याओस्। त्यो त सङ्घीय सरकार नआउँदैदेखि भनिरहेको मैले। त अब त सङ्घीय सरकार आयो, सङ्घीय सरकारले पनि पुँजीगत खर्चको 1% छुट्याओस्। अनि प्रदेश सरकारले पनि 1% छुट्याओस् र स्थानीय सरकारले पनि 1% छुट्याओस्। यसरी चाहिँ 1%मा चाहिँ छुट्याएर त्यो पैसालाई चाहिँ रिसर्च र इनोभेसन गर्नको लागि प्रतिभा भएको मान्छेहरूलाई खर्च गरौँ। र त्यो पैसा खर्च गर्नको लागि एउटा कानुन पनि छुट्टै बनाऊ। किनभने अनुसन्धान गर्नको लागि जुन छ एउटा प्रक्रिया छ, त्यो चाहिँ एउटा ब्युरोक्रेटिक एउटा कर्मचारी तन्त्र को तरिकाले एउटा प्रोजेक्ट चलाएको तरिकाले गरेर हुँदैन। अनुसन्धान गर्नेहरूको लागि त्यो पैसा सञ्चालन गर्नको लागि जुन छ उनीहरूलाई प्रोत्साहन गर्नको लागि एउटा जुन कानुन छ, कानुन पनि छुट्टै बनाउनु पर्छ भनेर मैले बारम्बार भनिरहेको छु। समृद्धिका नाराहरू जताततै सुनिन्छन् मात्र वास्तवमा के हो त समृद्धिको मूल मन्त्र? अनि आर्थिक विकासका लागि अनुसन्धानका क्षेत्रहरू के हुन सक्लान् त? समृद्धिको फर्मुला त त्यही हो नि, अनुसन्धान अथवा आविष्कारमा चाहिँ भरपुर मात्रामा आँखा चिम्लेर पैसाको खोला नबगाएसम्म कुनै पनि देश समृद्धि बन्दैन। त्यही हो फर्मुला। यस्तो हो, कृषि मात्रै भएन क्या। अब अनुसन्धान तथा आविष्कार भनेपछि हरेक क्षेत्रमा हुन्छ। हरेक क्षेत्रमा त्यो अनुसन्धान तथा आविष्कार गर्नु पर्यो, इनोभेसन गर्नु पर्यो। कृषि त एउटा कुरा भयो। जस्तो अब शिक्षाको क्षेत्रमा त्यो विकास गर्नको लागि शिक्षामा पनि अनुसन्धान गर्नु पर्यो हैन, स्वास्थ्यको क्षेत्रमा गर्नु पर्यो। अनि अर्को कुरो जस्तो नेपालमा एउटा आम्दानीको ठुलो स्रोत हुन सक्ने चाहिँ के छ त भन्दा पर्यटनको विकासकोमा चाहिँ अनुसन्धान गर्नु पर्यो। अब कतिले के ठान्छ पर्यटनको विकासमा पनि अनुसन्धान गर्नुपर्छ र भनिरहेको। अनुसन्धान नगरिकन पर्यटनको विकास हुँदैन। अब कृषिमा चाहिँ अहिले अरबौँ अरब रुपियाँको चाहिँ खाद्यान्न बाहिरबाट आइरहेको छ। किन भन्दाखेरि कसैले पनि कृषि क्षेत्रमा अनुसन्धान गरेर त्यो उब्जनी बढाउने प्रयासमा त सरकारले गरेको छैन। अब व्यक्तिले के गरिरहेको छ, उही पुरानै तरिकाले खेतीपाती गरिरहेको छ। त्यस कारणले
कृषि मात्र होइन, हरेक क्षेत्रमा चाहिँ अनुसन्धान चाहिँ गर्नुपर्छ। अब आविष्कार केन्द्रलाई अहिले आउने कृषिको बारेमा आउने अधिकांश अनुरोधहरू चाहिँ के छ त भन्दाखेरि अब कृषि औजार चाहियो। कृषिमा चाहिँ अलिकति आधुनिकीकरण गर्नको लागि कृषि औजार, विभिन्न किसिमका कृषि औजारहरू बनाइदिनु पर्यो भन्ने एकदमै धेरै अनुरोधहरू, रिक्वेस्टहरू चाहिँ यो क्षेत्रमा आउँछ। अब नेपालमा सरकारले कृषिको यस किसिमको उपकरणहरू बनाउनको लागि सहयोग गर्ने अनुसन्धानमा भन्ने कुरा छैन। हामीले संस्थागत कुरा गरिसकेपछि व्यक्तिगत जीवन पनि थोरै बुझ्ने प्रयास गऱ्यौँ। उहाँलाई जिन्दगीले के सिकाएछ त आजसम्म, अनि 4 वर्षको अमेरिका बसाइले दुई देश बीचको जीवनशैलीलाई कसरी छुट्याएछ त? 4 वर्ष बस्दाखेरि अमेरिकामा जे गर्छ त्यस्तै गरियो होइन। अब खास गरी जीवनशैली भनेको त यस्तो हो, अब त्यहाँको जीवनशैली र यहाँको जीवनशैली एक किसिमले अब आउने जमानामा भनौँ न फरक नपर्ला, किनभने मान्छेहरू सबै पश्चिमी सभ्यताको हावाले सबैलाई छुइसकेको छ। अब त झन् छुइरहेको छ। तर जहाँसम्म म बस्ने कुरा हो, म बसेको समयको कुराहरू हो, त्यो चाहिँ के हो भने जीवनशैली म आफूलाई मेरो आफ्नो एकदमै व्यक्तिगत विचार के हो भने पश्चिमीहरूको जीवनशैली सजिलो छैन। मैले सबैलाई भन्ने गरेको यही छ। अब यहाँ अधिकांश नेपालीहरू पश्चिम विकसित मुलुकमा गएर वहाँ बस्ने, बसोबास गर्ने, पढ्न जाने उतै बस्ने, अथवा कुनै जागिर खोज्दै जाने उतै बस्ने, किनभने उहाँको जीवनशैली चाहिँ सजिलो छ, राम्रो छ भन्ने छ अधिकांश मान्छेको। तर मेरो सोचाइ चाहिँ के छ त भन्दाखेरि पश्चिमी शैलीको जुन छ जीवन त्यो सजिलो छैन, गाह्रो छ। मेरो आफ्नो पर्सनल रूपमा भन्ने भनेदेखि त मलाई त पश्चिममा के अरे विकसित मुलुकमा बस्नुभन्दा नेपालमा बस्नु आनन्द छ, किनभने केहीको चिन्ता छैन क्या। पश्चिममा चिन्ता भनेको के हो त भन्दाखेरि हरेक चिजको लागि त्यहाँ पैसा चाहियो, बिना पैसा केही पनि हुँदैन हो। अब घर भाडादेखि लिएर ल कारमा चढेछ, कारमा त्यसै आउँदैन। अब राम्रो घरमा बसेको छ, राम्रो घरमा आउँदैन। टिभी चाहियो, हरेक चिज चाहियो। हरेक चिजमा चाहिँ त्यो पैसा तिर्नको लागि कमाउनु त पर्यो, कमाउनुको लागि परिश्रम गर्नु पर्यो, परिश्रम पनि बेसरी गर्नु पर्यो। अलिअलि परिश्रम गरेर पुग्दैन त्यहाँ। अलिअलि यहाँको नेपाली तालले होइन, अब यसो जाँगर लाग्दाखेरि अलिअलि काम गर्ने, जाँगर नलाग्दाखेरि के अरे बसिराख्ने गऱ्यो भने त्यहाँ बाँध्न सकिँदैन। त्यस कारणले जीवनशैली चाहिँ पश्चिमीहरूको जीवनशैली निकै नै कष्टपूर्ण छ, गाह्रो छ होइन। तर आम नेपालीहरूले यो कुरालाई चाहिँ अहिले गहिरिएर सोचेको छैन। म आफूले चाहिँ यो बेहोरेको हुनाले त्यो भनेको कुरा। जिन्दगीले सबैभन्दा सिकाएको महत्त्वपूर्ण कुरा के हो भने मेरो लागि कुनै कुरामा पनि बढी चिन्ता लिनु पर्दैन क्या। चिन्ता लिएर पनि केही फरक पर्दैन। अब के हो भन्ने कुरा यो म आफैले किन भन्छु भने मलाई जिन्दगीमा आफू इच्छा चाहे जस्तो पुगिसरी कहिले पनि भएन। अब पुगिसरी नभएको हुनाले कहाँबाट कहाँ गएर म अहिले यहाँ आएको छु। त्यस कारणले जे पर्छ त्यो टर्छ भन्ने किसिमले चाहिँ एउटा निष्फिक्री रूपमा जिन्दगी बिताउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ अहिले त्यस्तो। सबैको आफ्नै सोच हुन्छ। कतिले समाजमा अरूले जे गर्छन् त्यही मात्र गर्न खोज्छन्, तर अरूको भन्दा फरक सोच हुनुपर्छ भन्ने सोच चाहिँ उहाँलाई समाजको संस्कारले सिकाएछ। अब मान्छे चाहिँ के छ त भन्दाखेरि जब सोचाइ चाहिँ फराकिलो बनाउनु पर्छ। सोचाइ चाहिँ फराकिलो बनायो भने कुनै एउटा साँगुरो सोचाइमा के अरे बसे जस्तो हुने। सोचाइ फराकिलो बनायो भने जुनसुकै पनि परिस्थितिसँग, जुनसुकै पनि समस्यासँग जुझ्न सकिन्छ। तर मान्छेहरू चाहिँ के छ त भन्दाखेरि सोचाइ चाहिँ साँगुरो बनाउँछन्
साँघुरो बनाएपछि के हुन्छ त भन्दाखेरि त्यो पुग्दैन। त्यस कारणले म चाहिँ केबाट प्रेरित हो, आफै प्रेरित के छु भने सोचाइ चाहिँ फरक बनाउनु पर्ने रहेछ भन्ने कुरा मलाई चाहिँ जिन्दगीले सिकाएको कुरा हो। अनि कुनै कुरासँग पनि अब जिन्दगीमा कोही कुराहरू अब धेरै कुराहरू असफल हुन्छ। असफल भयो भने त्यसको फिकर नगर्ने, चिन्ता नगर्ने, किनभने असफल कुनै काममा असफल हुँदैमा ज्यान त जाँदैन नि, आफ्नो मृत्यु त हुँदैन। त्यस कारणले असफल भएको कुरालाई पनि वास्ता नगर्ने, यो किसिमले ढुक्कसँग जिन्दगी बिताउने, निश्चिन्त भएर जिन्दगी बिताउनु पर्छ। सोचाइ चाहिँ ठुलो बनाउनु पर्छ भन्ने चाहिँ मेरो कुरा। गम्भीर अनि खोजमूलक सोचका महावीर पुन आफ्नो बाल्यकाललाई यसरी सम्झिनुहुन्छ। बाल्यकालमा अब रमाइलो गरियो, रमाइलो कुन मानेमा गरियो भनेदेखि अब गाउँघरमा बसिन्थ्यो। गाउँघरमा बस्दाखेरि अब अहिलेको जस्तो कुनै आधुनिक सभ्यता थिएन। एकदमै दुर्गम ठाउँमा एकदमै ग्रामीण तरिकाले जीवन बिताइयो। अब खाना लाउनु भनेपछि त्यस्तै हो, जे खाइन्थ्यो। तर ग्रामीण जीवनमा चाहिँ के हुन्छ भने कुनै अब बाह्य, त्यसमा पनि बाह्य संसार भनेको कहाँ छ के छ थाहा नभएको अवस्थामा चाहिँ एकदमै आनन्द साथ बिताएको हो भन्छु। राष्ट्रिय आविष्कार केन्द्रलाई कसैले सहयोग गर्न चाह्यो भने भन्ने हाम्रो जिज्ञासामा त्यो त मैले भन्दिनँ। मान्छेले कसरी सहयोग गर्नु सकिन्छ भनेर मलाई सोध्यो भने मैले के भन्छु भने तपाईँहरू आफै नै निर्णय गर्नुहोस्। जसरी सहयोग गर्न सक्नुहुन्छ त्यसरी नै सहयोग गर्नुहोस्। किनभने सहयोग गर्ने भनेको पैसा मात्रै दिने कुरा होइन। अनेक किसिमले सबैभन्दा ठुलो सहयोग भनेको चाहिँ आइडिया दिने हो। सक्नुहुन्छ भने आइडिया दिनुहोस्। अब त्योभन्दा बाहेक अरू कि जे सक्नुहुन्छ, जे जसरी सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। होइन कसैले सोध्यो भने म ब्याङ्क एकाउन्ट भनिदिन्छु, नसोधेसम्म मेरो ब्याङ्क एकाउन्ट यो हो, यसमा सहयोग गर भन्न म कहिले पनि भन्दिनँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी हप्ता अर्को यस्तै व्यक्तित्व यहाँहरूमाझ प्रस्तुत गर्ने बाचा गर्दै आज यहाँहरूबाट छुट्टिन्छौँ। नमस्कार।